दर्शकबिन, अहिले हामी मोरङको बाहुनी आइपुगेका छौँ। यहाँ 70 वर्षीय काजीलाल चौधरी र उहाँको 24 वर्षीय श्रीमती रविना चौधरी हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ? सन्चै। हजुरहरूले बिहा गर्नुभएको कति भयो? अब 4 महिना लाग्यो। 4 वर्ष भयो। हजुर कति वर्ष पुग्नुभयो अहिले? अहिले 69 पुगेको चाहिँ, अब 70 लाग्छु। 70 लाग्नुहुन्छ? कहिले? यो वैशाख नयाँ सालदेखि। हजुर कति वर्ष पुग्नु भयो अहिले? 24 वर्ष। 24 वर्ष पुग्नुभयो। बिहा भएको 4 वर्ष भयो है? हजुर। हजुरको माघी बिहा हो कि? माघी बिहा। माघी बिहा। हजुरको योभन्दा अगाडि बिहा भएको थियो नि? भएको थियो। कतिवटा बिहा भएको थियो? एउटै मात्रै। पहिलेको हजुरको श्रीमती चाहिँ के? मुटुको बिमारी भयो, खस्यो। ए, उहाँ खस्नु भयो? खस्नु। उहाँ खसेको कति वर्षपछि उहाँसँग बिहे भयो? 3 वर्षको बाद। 3 वर्षपछि तपाईँको जेठी श्रीमती खसेको 3 वर्षपछि रविनाजीसँग बिहा भयो, होइन? रविनाजीको माइत कहाँ हो? दलेली। दलेली भनेपछि यहाँदेखि कति टाढो छ? धेरै टाढो छ। मोरङ जिल्ला हो? मोरङै हो। ए, अनि हजुरहरूले बिहा भएको 4 वर्ष भयो, होइन? लगभग छोराछोरी जम्मा कतिजना छन्? दुईवटा चाहिँ खसो, अब यता दुईवटा छ। एउटा छोरी, एउटा छोरा छ। छोरा कि छोरी छ? छोरा पनि छ, छोरी पनि। छोरी अहिले के होस्? हजुरको ससुराको उमेर कति छ अहिले? ससुराको अब कुनै उमेर, अब के जान्नु, अब बाउले हेर्दैन र थाहा हुन्छ। हजुरको बुवाको, माइती बुवाको उमेर 45-50 होला, होइन? त्यस्तै भनेपछि ससुराभन्दा हजुर 20 वर्ष जेठो हुनुहुन्छ है? अब कोनि, अब एक ठाउँको थिएन ऊ, त अन्दाजी भनेको कि अब कति छ त्यो त भन्नु सक्दैन। हजुरको भेट कसरी भयो? अब त्यस्तै यताउति आफन्त म कुरा गर्दाखेरि भेट्यो। आफन्तबाट भेट भयो, होइन रविनाजी? हजुर। उहाँ माग्नु जानुभयो? माग्न जानुभयो हाम्रो घरमा। ए, हजुरको चाहिँ त्योभन्दा अगाडि बिहा भएको थिएन? बिहा भएको थिएन। के स्कुल पढ्दै हुनुहुन्थ्यो? हजुर। कति वर्षको हुनुहुन्थ्यो? म त त्यतिखेर यस्तै थिएँ, 20 वर्षको। 20 वर्षको हुनुहुन्थ्यो? हजुर। ए, भनेपछि उहाँले माग्दाखेरि तपाईँ 20 वर्षको हुनुहुन्थ्यो। सुरुमा हजुरलाई कस्तो लाग्यो, उहाँलाई देखेपछि कस्तो लाग्यो त? अब राम्रै लाग्यो, कस्तो मन परेर नै बिहे गरेको हो। सुरुमै राम्रो लाग्यो, होइन? हजुर। अलिकति पाएको उमेर जस्तो त लागेन? लागेन। लागेन। हजुरलाई अब हजुरको त अब बाध्यता भयो दोस्रो बिहा गर्ने, होइन? बाध्यताले गरेको। पहिलो श्रीमती खसेर दोस्रो, घरमा कोही थिएन गर्न? हजुर। अब घरको हेर्छ, गाई बस्तु को हेर्छ, बाध्य भएर गरेको। खाना को दिन्छ पकाएर? खानेको त समस्या भयो, सबभन्दा दुखी सुखी को हर्ने, जर बुखार लाग्ने, लत्ता कपडा को धुइदिने, घर से को सेवा सुसार को गर्ने। जेठी श्रीमतीबाट कति सन्तान जन्मिया छन्? हजुर, जेठी श्रीमतीबाट हजुरको 4 छोरी। जेठी छोरीको उमेर कति हो? त्यो त अब थाहा छैन, कति न कति हामीहरूको। ए, सबैजना, सबै छोरीहरूको बिहा भइसक्यो, होइन? सबैको भइसक्यो। ए, अहिले चाहिँ हजुरहरू घरमा को हुनुहुन्छ? हामी दुई बुढाबुढी, दुई बुढाबुढी अनि नानी अनि एउटा काका ससुरा हुनुहुन्छ। ए, भनेपछि दुईवटा नानी, हजुरहरू दुईजना, होइन? 4 जना, काका ससुराले 5 जना, है जम्मा? हजुर। ए, हजुर के पेसा गर्नुहुन्छ? त्यही जानु पनि अलिकता खेती आफ्नो। कति छ खेती? खेती छैन, यस्तै छ अलिकता, त्यही डाँडा डोरी छ, कोही होली छ पानी नै लान्छ, पूजाबारी त्यही हो हाम्रो, यति नै छ। ए, नम्बरी जग्गा कि ओइलिनी जग्गा हो? ऐलानी नै थियो, पछि नम्बरी भयो। ए, अहिले नम्बरी छ? कति, 10 कट्ठा, 1 बिघा कति छ जम्मा? त्यस्तै होला। ए, हजुर चाहिँ घरमै बस्नुहुन्छ नि? घरमै। घरै बस्नुहुन्छ? हजुर। अब उमेर हजुरको 46 वर्ष उमेर अन्तर रहेछ, होइन, श्रीमान श्रीमती बिच? हजुर। कस्तो छ, मन कति मिलिरहेछ छैन? धेरै मिलिरहेछ, मन मन मिलिरहेछ। हजुर। झै झगडा कतिको हुन्छ? झै झगडा हुँदैन, कहिले काहीँ हुन्छ, कहिले काहीँ हुन्छ। हजुर। अब उमेर अब धेरै अन्तर भएकोले यसो विचार नमिल्ने, मन नमिल्ने त्यस्तो हुन्छ, हुँदैन?
हुँदैन, त्यस्तो हुँदैन। यस हजुर खुसी नै हुनुहुन्छ नि? हजुर खुसी नै छु म त, होइन धेरै खुसी छु हजुर। हजुरको श्रीमानको राम्रो पक्ष के छ, के लाग्छ हजुरलाई? जम्मै थोक मलाई त राम्रै लाग्छ, सबै राम्रो लाग्छ हजुर। अच्छा हजुरलाई आफ्नो श्रीमतीको बानी व्यवहार ठिकै छ? अब राम्रो हेरचाह गरिराखेको छ, सेवा सुसार मलाई गरिराखेको छ, अब के भन्ने भन्न के चाहियो? त्यस्तो मन नपर्ने चिज के छ? छैन, सबै राम्रै छ, सबै राम्रै छ। छरछिमेक अथवा आफन्त इष्टमित्रहरूले तपाईँहरूको विवाहप्रति राम्रै गर्यो, तपाईँको गर्ने थिएन, कोही सेवा सुसार गर्नुभयो, राम्रो भयो, सबैले सबै सलहैले गरेको, हामी गाउँ छिमेकीले भनौँ पनि गर्नु सबै सलहले गरेको होइन। अनि हजुर ससुराली कति जानुहुन्छ? म त जाँदिनँ ससुराली अहिले। माइत जानुहुन्न हजुर? जानुहुन्न, जाँदिनँ माइत। किन जानुहुन्न? त्यत्तिकै अब बिरामी परिरहेको हुन्छु अनि जानु दिनुहुन्न श्रीमानलाई चाहिँ, नजानु भन्छ। को बिरामी? म बिरामी परिरहेको हुन्छु नि त जतिखेर पनि। के अब आज यो हात पुरा दुखिरहेको छ, सन्चो नभएर हात दुख्ने मात्रै हो, अरू केही बिरामी? मरेर बसेको नि, यो त कति बलमा मरेर बसेको नि। अब घरमा माइत पनि हुँदाखेरि त्यस्तै बड बिरामी परिरहेको थिएँ, अब दाई दुश्मन पनि हेर्न सक्दैन थियो, अनि के गर्नु त, अनि त्यही बाध्यता परेर मैले बिहे गरेको। अब बुढेपाका भएपछि बरु बुढेपाकाले हेर्छ भनेर मैले बिहे गरेको। बुढापाकाले हेर्छ र माया गर्छ, धेरै माया गर्नुहुन्छ, माया चाहिँ धेरै माया गर्नुहुन्छ हजुर। त्योभन्दा अगाडि तपाईँको माइतमा आफ्नो माइती पक्षसँग त्यस्तो केही ठाकठाक ठुक केही परेको थियो? छैन, त्यस्तो केही पनि परेको छैन। अब किन डाँट्नु तपाईँलाई? अब हाम्रो बुवाले चाहिँ सानो आमा लिएर बस्नुहुन्छ होइन, हामीलाई हेर्नुहुन्न, बुवाले चाहिँ अर्को आमा लिएर बस्नुहुन्छ, हामी त जेठीपट्टिको। जेठीपट्टिको हजुर? जेठीपट्टिको तपाईँ दाजुभाइ? दाजुभाइ हाम्रो तिन भाइ छ, तिन भाइ दाजु छ, म भन्दा जेठो चाहिँ दाजु, अनि दुईवटा भाइ छ, एउटा उता इन्डियामा बस्नुहुन्छ दाजु भाउजू चाहिँ, अनि माइलो भाइ चाहिँ, अनि एउटा चाहिँ यहाँ बस्नुहुन्छ माइतमा, मामाको घरमा, मामाले पनि बस्नुहुन्छ। तपाईँको एउटा दाजु, दुईवटा भाइ हजुर होइन, अनि एउटा दिदी छ। दिदीको बिहे भइसक्यो होइन? बिहे भइसक्यो। तपाईँ मात्रै हुनुहुन्थ्यो हजुर ए घरमा? तपाईँ मात्रै हुनुहुन्थ्यो, तपाईँको कान्छी आमा र बुवा हुनुहुन्थ्यो हजुर होइन? मैले ठुली आफ्नो ठुलो आफ्नो आमा, कान्छी आमालाई त कहाँ हामीलाई हेर्नु हुनुहुन्छ नि त नि। ए आफ्नो आमा हुनुहुन्छ? आफ्नो आमा चाहिँ छ मेरो। बुवासँगै हुनुहुन्छ? होइन, बुवाले छोडिदिनु भएको छ हामीलाई, हाम्रो आमालाई। ए बुवा, तपाईँको बुवाले चाहिँ तपाईँको आमा र तपाईँको छोरा आमापट्टिको छोराछोरीलाई छोडिदिनु भयो? छोडिदिनु भयो, सानै हुँदाखेरि छोडिदिएको छ हामीलाई। अनि कहाँ बस्नु भयो त तपाईँहरू, कसरी हुर्किनु भयो? अब आमाले नै हुर्काउनु भयो हामीलाई। के माइतमा राखेर हुर्काउनु भयो, मावलामा? होइन, गाउँमै जनबनी गरेर। एक्लै हुर्काउनु भयो? हजुर एक्लै। ए तपाईँले कति क्लाससम्म पढ्नु भयो? म नाइनसम्म पढेको छु। नाइनसम्म पढ्नु भयो हजुर। त उहाँ माग्नु जाँदाखेरि है तपाईँले चाहिँ आफ्नो यहाँ माग यो माग्नु जाँदाखेरि म चाहिँ धेरै बिरामी थिएँ। के बिरामी हुनुहुन्थ्यो? त्यही घाउ खटेर, खटेर जन्डिस भएको थियो। जन्डिस भएको थियो हजुर, घाउ खटेर भएको थियो हजुर। अनि बिरामी जिउभरि भएको थियो घाउ खटेर चाहिँ। म त्यहाँ पहिला चाहिँ दाजु भाउजूसँग बस्थेँ, अनि त्यहीबाट म बिरामी भएर आएको यहाँ चाहिँ, नेपाल चाहिँ। नेपाल चाहिँ हजुर। तपाईँ इन्डिया बस्नुहुन्थ्यो? इन्डियामा बस्थेँ म। इन्डिया कुन ठाउँ? यो बकवास, बकवास बस्नुहुन्थ्यो हजुर, त्यहीँ दोकान गरेर त्यहीँ बस्थेँ, दाजु भाउजूसँगै बस्थेँ। तपाईँ आफू कति उमेरको हुँदाखेरि इन्डिया जानुभयो? म त्यतिखेर भनौँ भने यस्तै एघार वर्षको थिएँ, अनि त्यतिखेर गएको। एघार वर्षको हुँदा तपाईँ इन्डिया जानुभयो हजुर। त्यसपछि त्यसको कति वर्षपछि आउनुभयो नेपाल? बिराम भयो अनि आएँ, बिराम भएर नौ वर्षपछि आउनुभयो हजुर। अनि बिरामी अवस्थामै उहाँ माग्नु आउनुभएको थियो हजुर? होइन, यो बिरामी निको भइसकेपछि अनि आउनुभएको थियो। ए अनि बिहा गर्नु? अलिअलि घाउ खटेर थियो। सुरुमा उहाँ एक्लै माग्नु आउनुभयो कि कोही आफन्तसँग आउनुभयो? साथी लिएर जानुभएको थियो, साथी लिएर, गाउँको छरछिमेकी, छरछिमेकी लिएर जानुभयो हजुर। अनि तपाईँले तपाईँलाई केटा माग्नु आएको तपाईँले देख्नुभयो होइन हजुर? तपाईँलाई कस्तो लाग्यो त्यतिखेर? मलाई राम्रै लाग्यो, अब जे होस् यसले हेर्छ भनेर मैले पनि सोचेँ, अगाडि पछाडि दिन मैले सोचेर बिहे गरेको कि राम्ररी हेर्छ कि भनेर। अब केटा मान्छेसँग बिहे गरेपछि अब पछि छोर पनि दिन सक्छ कि भनेर। अनि अब केटा आजकलको केटाहरू त हेरेकै छ, कोही जडिया हुन्छ, कोही धेरै रक्सी खाएर माथिरहेको हुन्छ,
कोही लफङ्गा हुन्छ कस्तो हुन्छ भनेर मैले त्यही सोचेर बरु अब केटा मान्छेसँग बिहे गर भने छोर पनि दिन सक्छ भनेर मैले अब यस्तै यस्तै कमजोरी हेर्छ कि भनेर राम्रोसँगले हेर्छ कि सुख हुन्छ कि भनेर तपाईँले सोचे जस्तो भइरहेछ हजुर भइरहेछ सोचे जस्तो उहाँले माया दिइराख्नु भएको छ नि हजुर सबै कुरो दिइराख्नु पर्छ है खुसी दिइराख्नु भएको छ खुसी दिइराख्नु भएको छ जस्तो तपाईँ हरेक कुरामा सन्तुष्टि हुनुहुन्छ नि सन्तोष हजुर अब अहिले होइन धेरै उमेर अब 46 वर्ष उमेर अन्तर तपाईँको श्रीमती कान्छी श्रीमती हुनुहुन्छ है आफूभन्दा सानो धेरै उमेर अन्तर भएको श्रीमती र केही कम केही कम उमेर अन्तर भएको श्रीमती भिन्नता कस्तो हुँदो रहेछ त राम्रै छ अब के गर्नु अब राम्रोसँग हेरचाह गरिराखेको छ गरिराखेको छु हामी दुईजना जस आफ्नो श्रीमानलाई दिनुपर्ने सम्मान होइन आदर सत्कार उहाँले दिइराख्नु भएको छ दिइराख्नु माया मामा त तपाईँले पाइराख्नु भएको छ त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो त्यस्तो केही छैन केही छैन के छ तपाईँहरूको भविष्यको योजना के छ त योजना अब के छ हामीहरू राम्रैसँग गरौँ खाऊ हुर्काउ कोही बसौँ कोही बदनाम नगरौँ हाम्रो चाहना जमैसँग मिलेर बसौँ झाइ झगडा कसैसँग नगरौँ भनेर तपाईँहरूको विवाह भएको कति समयपछि नानी जन्मेको नानी हजुर नानी त राखौँ सालै भर करिब मक्सिरमा गरे माघमा गरे भयो नानी मङ्सिर एक गते अर्को अर्को लगभग एक वर्षपछि नानी जन्मियो सुरुको छोरी छ नि त्यसपछि छोरा होइन छोरा होइन फर्स्टमा छोरी नै जन्मे भयो होइन हजुर अनि त्यसपट्टि जम्ल्या भयो दुइटा छोरा र छोरी हजुर त्यो चाहिँ खस्नु भयो ए छोरा छोरी सुरुमा चाहिँ जम्ल्या हो हजुर होइन बिचमा हजुर पहिले छोरी हजुर होइन त्यसपछि छोरा र छोरी जम्ल्या हजुर जम्ल्या चाहिँ खसिसक्यो दुइटै खसिसक्यो अनि फेरि अर्को छोरा छ अर्को छोरा चाहिँ छ कति वर्षको छ यो 13 महिना लाग्यो 13 महिना लाग्यो छ अहिले नानी चाहिँ त्यसो भने तपाईँहरूको अहिले एउटा छोरा एउटा छोरी हजुर ए अब यति नै होला कि फेरि जन्म दिने यति नै हो अब नजन्माउने यति नै हो अब नजन्माउने दिनुहोस् अब यिनीहरूलाई स्याहार सुसार गर्नु पर्यो होइन हुर्काउनु पर्यो अब नानी मात्रै जन्माएर हुँदैन अब उनीहरूलाई पढाउनु लेखाउनु पर्छ गरिब मान्छे कहाँबाट पैसा ल्याउनु गरिब मान्छे हामी त तपाईँ दिनभरि घरमै बस्नुहुन्छ कि यसो बजारतिर कतै जानुहुन्छ हजुर कहिले काहीँ जान्छु बजार चाहिँ कहिले काहीँ जान्छु कहिले काहीँ जान्छ अब घरमा कोही रुम्ने मान्छे हुँदैन जाँदाखेरि सँगसँगै जानुहुन्छ कि एक्लै जानुहुन्छ सँगसँगै जान्छु सँगसँगै जानुहुन्छ हजुर के साइकलमा जानुहुन्छ होइन हिँड्दै अब आजकलको जमाना त होटो चलिरहेको छ सिटी सवारी त्यसमै जान्छु ए हिँड्दै त जाँदैन तपाईँहरूको उमेर 46 वर्ष अन्तर है एकदमै बढी उमेर अन्तर भएको जोडीको कारणले गर्दाखेरि तपाईँहरूप्रति कतिको चासो राखेको छ मान्छेहरू राखिरहेको छ हाम्रो चासो केही यसो भन्छन् केही भनेको छैन केही के पनि त्यस्तो के पनि भनेको छैन राम्रो नराम्रो त्यस्तो के भनेको छ राम्रै भनिरहेको छ राम्रै भनिरहेको छ हजुर होइन ठिक छ तपाईँहरूको जोडी सुन्दर जोडी होस् है तपाईँहरूको भविष्य राम्रो होस् सुखमय तरिकाले जिन्दगी बितोस् के छ अन्त्यमा केही भन्न चाहनुहुन्छ त्यस्तो के पनि तपाईँहरू इन्टरभ्यू लानुहुन्छ हामी कतैबाट सहयोग आउँदैन मान्छेहरू भन्छ नदिउनु अबदेखि नदिनु इन्टरभ्यू लिन नदिनु के सहयोग मिल्छ कि हामीहरूलाई भनेर हस् त धन्यवाद है त भन्छ नदिनु अब इन्टरभ्यू लिन उनीहरूले पैसा अब उनीहरू भन्छ उनीहरू इन्टरभ्यू लिएर जान्छ अनि तिमीहरूलाई के मिल्छ भनेर भन्छ गाउँको मान्छेले हस् त धन्यवाद यहाँलाई हजुर